यसमा इन्टर द एबभ एप्लिकेटेड सिट इन वर्कसिट भनेको छ। यो एप्लिकेटेड वर्कसिट चाहिँ अलरेडी मैले बनाएको छु। अनि क्याल्कुलेसन कमिसन COO भएको छ। सो यहाँ कमिसन 7% अफ सेल्स एमाउन्ट कति छ यस छ। यसको कति पर्सेन्ट कमिसन 7% भनेपछि सेल्स एमाउन्ट को 7% गरिदिने हो भने हाम्रो कमिसन आइहाल्छ। अनि त्यस्तै थर्ड क्वेशनमा के रहेको छ भने क्याल्कुलेट अर्निङ एज सम अफ सेल्स एमाउन्ट एन्ड कमिसन भनेर है। क्याल्कुलेट अर्निङ एज सम अफ सेल्स एमाउन्ट एन्ड कमिसन हो। अर्निङ एमाउन्ट भनेको के हो भने सम अफ सेल्स एमाउन्ट प्लस कमिसन एमाउन्ट गरिदिने हो भने हाम्रो अर्निङ एमाउन्ट चाहिँ आउँछ। 3 नम्बर पनि भइसक्यो। अब 4 नम्बर छ क्याल्कुलेट ट्याक्स एज 13% अफ अर्निङ फर अल सेल्स एमाउन्ट इक्वल अर मोर देन 4000 जसको ट्याक्स 13% लगाऊ। इफ हैन इफ लगाउने सेल्स एमाउन्ट अर्निङ अफ अल सेल्स एमाउन्ट अर्निङ एमाउन्ट यदि कसैको ग्रेटर देन इक्वल टु 4000 छ भने इक्वल मोर देन 4000 13% ट्याक्स लगाउने। अर्निङ एमाउन्टकै कति त 13% ट्याक्स लगाउनु पर्ने। अदरवाइज नो ट्याक्स। अदरवाइज के ट्याक्स छैन भने 0 राखिदिनु पर्यो। हाम्रो यत्रो ट्याक्स आउँछ। यिनीहरूलाई क्याल्कुलेसन गर्ने भने यो अर्निङ एमाउन्ट यदि 4000 भन्दा बढी सबैको 4000 भन्दा बढी छ त्यही भएर ट्याक्स पनि सबैमा आउने भयो है। त्यस क्याल्कुलेट नेट अर्निङ एट द डिफरेन्स अफ अर्निङ अफ ट्याक्स भनेको चाहिँ नेट अर्निङ भनेको के हो भने ट्याक्स भन्छ अर्निङ एमाउन्ट यो हो माइनस ट्याक्स एमाउन्ट यो हो भाइ गरिदिने हो भने यो चाहिँ नेट अर्निङ एमाउन्ट आउँछ। हामीले हटाइदिनु।